सांस्कृतिक सम्मान तथा साहित्यिक साहस कार्यक्रमका अध्यक्षज्यू साथै आजको प्रमुख अतिथि तथा प्रमुख अतिथि तथा राष्ट्रगानका रचनाकार ब्यागुल माइलाज्यू र यसैगरी अर्को अतिथि गायिका पार्वती राईज्यू र यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधिज्यूहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म मेरो व्यक्तिगत तर्फदेखि र युके मगर सङ्घ स्विडनको तर्फदेखि हार्दिक अभिवादन ज्ञापन गर्दछु। हजुर, आज म यस अवसरमा राष्ट्रिय गानका रचनाकार ब्यागुल माइलाज्यूको सम्मानमा हाम्रो संस्थाको तर्फबाट एउटा कविता वाचन गर्न गइरहेको छु र यो कविताको रचयिता हाम्रो सङ्घको सचिव सहसचिव नानो राणाज्यूले गर्नुभएको छ र विशेष कारणवश गर्दा उहाँ चाहिँ आज यस समारोहमा उपस्थित हुन सक्नु भएन र उहाँको कविता वाचन गर्ने अनुमति माग्दै म तपाईँहरू सामु कविता वाचन गर्न गइरहेको छु। धन्यवाद। र कविताको शीर्षक छ ब्याकुल माइलालाई अभिनन्दन। मगर सङ्घ युके स्विडन शाखाको तर्फबाट तिमीलाई स्वागत गर्छौँ। हामी युके स्थित स्विडनमा तिमीलाई अभिवादन गर्छौँ। हामी ब्यागुल माइला तिमीलाई हामी ससम्मान स्वागत गर्छौँ। तिमीलाई हामीले दिन त के नै सक्छौँ र तिमीलाई मात्र शब्दहरूको माला पनि चढाउँछौँ। भेट तिमीलाई ब्यागुल, तिमी हौ देशको अमूल्य गहना। ब्याकुल तिमी हौ देशको अमूल्य गहना। अभिनन्दन गर्ने हो हाम्रो चाहना। पूर्व पश्चिम हिमाल पहाड तराई, पूर्व पश्चिम हिमाल पहाड तराई, विभिन्न जाति धर्म संस्कृति सबै हाम्रै हुन् दाजुभाइ। तिमीले भने जस्तै सयौँ फुलका थुङ्गा हामी एउटै हौ माला नेपाली। तिमीले भने जस्तै सयौँ फुलका थुङ्गा हामी एउटै हो माला नेपाली। तिमीले भने चाहिँ बाँच्न पाऊ भए सधैँ नेपाली। गर्व गरौँ सधैँ हामी अग्रगामी राष्ट्रको भनी, गर्व गरौँ सधैँ हामी अग्रगामी राष्ट्रको भनी। चिनिन्छौँ तिमी नामले होइन उपनामले ब्याकुल माइला भनी। तिमीले ब्याकुल देशलाई साहित्यमा बनायौ धनी। साहित्यको नक्षत्रमा तिमी एउटा चम्किलो तारा, राष्ट्रिय गीतका सर्जक भनी चिन्दछन् तिमीलाई सारा। तिम्रो योगदानको हामी सगौरव सम्मान गर्छौँ। तिम्रो योगदानको हामी सगौरव सम्मान गर्छौँ। तिम्रो स्वाभिमानको हामी सहर्ष कदर गर्छौँ। सबै जाति धर्म संस्कृति एकबद्ध भई अखण्ड बनिरहोस् हाम्रो नेपाल शान्ति भूमि भई। कामना गरौँ सबैले एकैसाथ कृपा गरी, कामना गरौँ सबैले एकैसाथ कृपा गरी। तिमीले भने जस्तै भइरहोस् सधैँ सधैँ भरि। ब्याकुल गर्छौँ हामी तिमीलाई उन्नतिको प्रगतिको कामना। शिखर चुम्दै जानु अझै सुस्वास्थ्य दीर्घायुको कामना। तिमीलाई प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको अनि उत्तरोत्तर प्रगतिको कामना, उत्तरोत्तर प्रगतिको कामना। थ्याङ्क यू। धन्यवाद। यसै गरी साथै नेपाली गायिका पार्वतीज्यूलाई कविताले सम्मान गर्न नसके पनि हामीले उहाँलाई हामीहरूको तर्फबाट र हामी स्विडनवासी सबैको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना, दीर्घायुको कामना र उहाँको गीत अझै पनि एकदम चम्किँदै जाओस्, सुन्न पाइयोस्, फेरि पनि युकेमा बोलाउन पाइयोस् भन्दै मेरो शब्द यहीँ जोगाउँछु। धन्यवाद।